बरेली फ्लेम्स फुली एंटरटेनमेंट। किन आज उदास छौ नि दीपा? त्यो केटा मान्छेको जातहरू सबै स्वार्थी हुन्छन् कि क्या हो? सबै केटाहरू स्वार्थी हुँदैन कमला, किन के भएर भन न। त्यसले मलाई छोडेर अर्कैको अङ्गालोमा मस्त रमाइरहेको होला, भेटे भने छप्काइदिन्छु। यो केटाहरू 100 मा 70% युवतीहरू खेलाउने हुन्छन् भने बाँकी 30% माया साथ दिने हुन्छन् कमला। अनि दिपा, सागर 70% पर्थ्यो कि 30% पर्थ्यो भन न। मेरो सागर कमला मलाई धेरै माया गर्थ्यो, म बाहेक सिधा आँखाले कसैलाई पनि हेर्दैन थियो, सधैँ मलाई उसको अङ्गालोमा बाँधेर राख्थ्यो। अब भन तिमी आफै कमला, मेरो सागर कुन प्रतिशतमा पर्छ भनेर। राम्रो मान्छे भएर पो छिट्टै भगवान्ले बोलाउनु भएको रहेछ। कतिपय कुराहरू त सागरको भन्नै नमिल्नेछ कमला। हो र दिपा, अहिले सागर भइदिएको भए तिम्रो हरेक इच्छा र चाहनाको कमी हुने थिएन। सायद कमी हुँदैन थियो होला। छाड्यो कमला, घरमा आमाले खोज्ने बेला भयो, जाउँ। हुन्छ जाउँ, यस्तो कुरा जति गरे पनि कहिल्यै सकिँदैन, जाउँ। पर्दैन पर्दैन, यत्तिकै ठिकै थियो। कहाँ हुन्छ र सम्धिजी, सम्धिनीको घरमा आएर पनि उभिएर बस्दा देख्नेले के भन्छन्? अनि सम्धिनी बुहारी खोइ त देख्दिन त, कि उठे कि छैनन्? उठिसके, छोरी भित्र खाना बनाउँदैछ। छोरी, ए छोरी, एक कप चिया लिएर आउँछ, यहाँ सम्धिजी आउनु भएको छ। पर्दैन सम्धिनीज्यू, अब खाना खाने बेलामा के को चिया। बुहारी कस्तो छ तिमीलाई? बुवा सबै ठिकै छ, सागर नभए पनि सागरको यादमा तडपिएर बाँचेको थिएँ, तर मलाई किन बुवा सासु आमालाई देखि सहन्न। त्यो मान्छे होइन बुहारी, त्यस्ता महिलाले गर्दा आज कयौँ बुहारीले तिमीले जस्तै पीडा भोग्नु परेको छ। हामीले के मागेका छौँ र सम्धिज्यू, तर पनि हामी आमा छोरीलाई देखिसक्नुहुन्न। बुवा गरिब छौँ, तर आफ्नो स्वाभिमानी बेचेर खाएको छैन। बुहारी सबै ठिक हुन्छ, तिमी पिर नलिऊ ल सम्धिनीज्यू। बुहारी अहिलेलाई म लाग्छु। बुवा खाना खाएर जानुहोस् न, मैले खाना पकाइसकेको छु, अब तरकारी मात्र पकाउनु बाँकी छ। खाना खाएर जानुहोस् न त सम्धिज्यू, बिहानै खाजा खाएर आएको, खाना मनै छैन। सम्धिनीज्यू बुहारी अहिलेलाई म लाग्छु, पछि खाना खानी गरेर आउँला नि। भाइ म आउँदैछु हाम्रै गाउँमा, मलाई यो गाउँ फापेन। ओ भाइ तिमी यो गाउँको हो? हो दाइ, किन काम थियो र? यो गाउँमा दिपा र त्यसको सासु मध्येमा को दोषी लाग्छ तिमीलाई? किन तपाईँलाई को जस्तो लाग्छ नि?
तिम्रो नजरमा भन मैले त छुटाउनै सकेन। 100% दीपाको सासु हो नि। त्यो आइमेलाई पैसाको धेरै घमण्ड छ। हो भाइ, तिमीले सही कुरा गर्यो। त्यो आइमेमा पैसाको ठुलो घमण्ड रहेछ। यदि पैसाको घमण्ड नभएको भए त्यति राम्री सोझी बुहारीलाई छोरा मरेको दुई दिनमै घरबाट किन निकाल्छ? यो आइमेलाई अब म ठिक गराउँछु, जे पर्ला पर्ला। त्यो आइमे लास्टै जात्रो छ, सकिन्न दाजु सकिन्न। मान्छेको फेला नपरेर हो भाइ, लोग्नेलाई केही बोल्न दिन्न, घरमा हुकुम चलाएको छ। त्यसको हुकुम अब सकिन्छ। त्यो महिलालाई अधिकार धेरै भएको भाइ। ल ल दाइ, रात पनि पर्न लाग्यो, मेरो पनि काम छ, म गएँ। हुन्छ भाइ, तिमीले मलाई साथ दिनुपर्छ है। भइहाल्छ नि दाइ, दिउँला नि साथ। ल भाइ ल। दिपा, कहाँ जान लागि तिमी? जाने ठाउँ कहाँ छ र? अनि तपाईँको मैले त चिनिनँ। दिपा, म तिमीलाई चिन्दिनँ र तिमीले पनि मलाई चिन्दिनौ। तर तिम्रो बारेमा धेरै कुरा थाहा पाएँ र भेट्न मन लागेर यहाँ आएको। यहीँ भेटेँ, खुसी लाग्यो। हामी जस्तो अभागी मान्छेलाई भेटेर के नै पाउनुहुन्छ र दिदी? बहिनी, आफूलाई अभागी ठान्नु हुँदैन, हिम्मत गरेर यो समाजलाई देखाउनुपर्छ। अनि दिदी, तपाईँ कहाँदेखि आउनुभयो नि? बहिनी, मेरो घर बागलुङ हो अनि म काठमाडौँ बस्छु। म गायिका हो अनि कलाकार पनि। शर्मिला बेसी भनेर धेरै चिन्छन्। तिम्रो बारेमा सुनेर धेरै दुःख लाग्यो। दिदी, के गर्नु, मेरो भाग्यमा यस्तै लेखेको रहेछ, दुःख सुख बिताइरहेको छु। बहिनी, तिम्रो पीडालाई बुझ्दै एउटा गीत गाउँछु है, सुन न। हे बैगुनीले गइहाल्यो छोडेर, गइहाल्यो छोडेर, कति रुनु परेले जोडेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। नरो बहिनी, मेरो गीतले तिम्रो मन दुखाए जस्तो लाग्यो, मनदेखि सरी माग्छु ल। पर्दैन दिदी सरी भन्नु, मेरो कथा बेता यस्तै छ। बहिनी, अब धेरै चिन्ता नदुखाऊ, तिम्रो साथमा म छु र अब सधैँ तिम्रो साथमा हुन्छु।